माली संस्थाका सञ्चालक सदस्य बेलबहादुर खत्रीज्यूलाई पनि आसन गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी पहिलो चरणको अन्त्यतिर आइसकेका छौँ र आफ्नो कार्यव्यस्तताका बावजुद आज हामीले समय दिइपाल्नु हुने आज यस सभाका प्रमुख अतिथि तथा जिल्ला बजार तथा ऋण सहकारी सङ्घका अध्यक्ष कृष्ण नेपालज्यूबाट यस संस्थालाई अगाडि बढ्नको लागि आज निःशुल्क उहाँले दिनुपर्ने सुझाव सल्लाहहरू दिनुहुनेछ र शुल्क तिरेर हामीले सिक्नु परे पनि हामी पछि पर्ने छैनौँ भन्दै आफ्ना अमूल्य सुझावहरू राखिदिनु होला। आज यस सभाका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक मित्रज्यू, दिदी माउरी बचत तथा ऋण सहकारी संस्था पारेन साधारण सभाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, लेखा समितिका संयोजकज्यू र माउरी बचत तथा ऋण बचत ऋण सहकारी संस्थाका सम्पूर्ण क्षेत्र म पनि यही संस्थाको युट्युबमा साधारण सदस्यको हैसियत र आज यहाँहरूले मलाई पत्र पछाडि जिल्ला सहकार सङ्घको अध्यक्षको नाताले स्वयं साथी संस्था गर्ने आमन्त्रण गर्नुभयो। म आमन्त्रण नगरेको भए पनि म स्वयं आएर यो संस्थाको साधारण सभा सदस्य भइसकेको आफ्ना कुराहरू मैले राख्नु पाएँ। यसको लागि म बचत तथा ऋण जिल्ला सहकारी सङ्घतर्फबाट यस संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र सहकारी संस्था भन्ने बित्तिकै हामीले एक आपसमा मिलेर समान उद्देश्य भएका, समान हैसियत राख्ने, हैसियत तलमाथि भए पनि समान उद्देश्य भएका हामी किसानहरू हुन्। हामी सबैले किसानी गर्छौँ र हाम्रा उद्देश्यहरू भनेको हाम्रो काम गर्नको लागि, बालबच्चा पढाउनको लागि र पेसा रोजगार गर्नुको लागि आर्थिक आवश्यकता पर्दछ। त्यो आर्थिक आवश्यकता एकजनाको आफ्नो एउटाको बलले मात्र पुग्दैन, सबैको सहयोग भयो, सबैको सहमति भएर एउटै डालोमा रकम जम्मा गर्न सकियो भने आवश्यकता भएका व्यक्तिहरूले त्यसबाट आफ्नो रोजगार व्यवसाय गर्न सक्छन् भन्ने उद्देश्यका साथ हामीले गत वर्ष फागुनको शिवरात्रिका दिन यही स्थानमा बसेर यो संस्थाको जन्म गराएका थियौँ र आजभन्दा 3 महिना अगाडि यसको संस्थाको विनियम हामीले बनाएर यस अवस्थासम्म आइपुगेर प्रारम्भिक साधारण सभामा गर्न गइरहेका छौँ र यो प्रारम्भिक साधारण सभा सफलताको शुभकामना पनि व्यक्त गरेको र सहकारी भन्ने बित्तिकै यहाँहरू समक्ष मैले नेपालमा सहकारीको सुरुवात र विगतका सहकारीहरूको अवस्था र अहिलेका सहकारीहरूको विवरण र हाम्रो दायित्व, हाम्रो सहकारी संस्थालाई कसरी सञ्चालन गर्दाखेरि यो सहकारी संस्था अगाडि बढ्छ त्यसप्रति यहाँहरू सबैले प्रशिक्षित हुने किसिमले मैले करिब करिब आधा घन्टा यहाँहरू समक्ष मैले आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु र सर्वप्रथम सुरुवातको रूपमा मैले विगत वर्षसम्म सहकारी संस्थाहरूका साधारण सभामा जाँदा सहकारीका 7 सिद्धान्तको विषयमा मैले जानकारी गराउने गरेको थिएँ र यस वर्ष र धेरै पत्र पत्रिका पढ्ने महानुभावहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले जान्नुभएको होला सहकारीमा विकृति आइसकेको अवस्था छ। केही सहकारी संस्थाहरू काठमाडौँ उपत्यका लगायत जिल्लामा पनि केही सहकारी संस्थाहरूका सञ्चालकहरू भागेको अवस्था पनि छ। सदस्यका बचत गरेका सदस्यहरूले पैसा खोजी गर्नको लागि अड्डा अदालतसम्म धाउनुपर्ने परेको अवस्था पनि छ। त्यसप्रति हामी कसरी चनाखो हुनुपर्छ, त्यो किन त्यस्तो भइरहेको छ त, आखिर नियम कानुन छ, त्यस्तो नियम कानुन भएको ठाउँमा पनि किन चाहिँ त्यस्तो भएको छ भन्ने सम्बन्धमा पनि मैले केही कुरा राख्ने अनुरोध चाहन्छु र सहकारी संस्था मात्रै यस्तो संस्था हो, हामी आफैले तपाईँ हामी सबैले बसेर केही सदस्य पुरानो सदस्य अहिले पप भएका सदस्यहरूलाई त्यस विषयमा थाहा छैन होला, नै भने हामीले बनाएको विधान भनेर छ जुन हाम्रो स्वीकृत गरेको छ त्यो विधान हामी आफैले निर्माण गरेको हो। हामीले छलफल गरेर
नेपालमा चाहिँ नि सामाजिक संरचना नेपालको चाहिँ नि सहकारी भावनाको हो हामी जन्मदाखेरि एक्लै जन्मिन्छौं त्यसपछि गइसकेपछि हामी समाजमा चाहिँ नि आफ्नो घर परिवार त्यसपछि समाजका दाजुभाइ छरछिमेकसँग बसेर हामीले सबै काम गरेकै छौं पहिले पहिले पनि चराईमा पनि हामी आइसकेपछि रोपाई गर्दाखेरि भाजा भन्ने चलन छ तारतिर परि